सामान ढुवानीको क्रममा चरम भ्रष्टाचार गरेको आरोप लागेका सशस्त्र प्रहरी बलका 4 पूर्व प्रमुख सहित सबै आरोपितलाई सफाई अख्तियारको आरोप स्थापित हुन नसक्ने विशेष अदालतको ठहर। 6 उद्देश्य 25 नीति र 146 रणनीति सहित सरकारद्वारा स्वास्थ्य नीति सार्वजनिक, आम नागरिकले स्वास्थ्य सम्बन्धी मौलिक उपयोग गर्न पाउने अवसरको सृजना गरिने मन्त्रालयको प्रतिबद्धता। यथास्थितिमा नेपाल वायु सेवा निगमलाई आर्थिक सहयोग नगर्ने प्रधानमन्त्री ओलीको अडान। हचुवाका भरमा निर्णयहरू गर्ने गरेकाले निगम कमजोर बनेको भनाई। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 21 घण्टा सञ्चालनमा। चीनलाई हस्तान्तरण गरिएको 22औं वार्षिकोत्सव मनाउने क्रममा हङकङका विभिन्न स्थानमा प्रहरी र प्रदर्शनकारी बीच झडप, प्राय सबैजसो समारोह बिथोलियो। र विश्वकप क्रिकेटमा अहिले वेस्ट इन्डिज विरुद्ध श्रीलङ्का उच्च योगफल उन्मुख, अभिषका फर्नान्डोको उल्लेख्य पारी। नमस्कार, कान्तिपुर डायरीबाट साथी लक्ष्मी अनि तेजेन्द्रको समाचार अब विस्तारमा। सामान ढुवानीमा सशस्त्र प्रहरी बलका पूर्व प्रमुख लगायतका अधिकारीहरूले भ्रष्टाचार गरेको भन्दै अख्तियारको आरोपलाई विशेष अदालतले स्थापित हुन नसक्ने ठहर गरेको छ। अध्यक्ष बाबुराम रेग्मीसहित सदस्यद्वय द्वारिकामान जोशी र प्रमोद कुमार श्रेष्ठ वैद्यको संयुक्त इजलासले अनुसन्धानका क्रममा बदनीयत देखिएको निष्कर्ष निकाल्दै 4 महानिरीक्षक सहित 22 आरोपितलाई सफाई दिएको हो। यो फैसलासँगै सशस्त्र प्रहरीका पूर्व प्रमुखहरू वासुदेव ओली, सनत कुमार बस्नेत, शैलेन्द्र श्रेष्ठ र कोशराज वन्त सहित 22 जना निर्दोष ठहरिएका छन्। विशेष अदालतले पूर्व प्रमुखहरू विरुद्ध मुद्दा चलाउने क्रममा अख्तियार दुरूपयोग अनुसन्धान आयोगबाट स्वच्छ सुनवाईका आधारभूत सिद्धान्त अवलम्बन नगरिएको ठहर समेत गरेको छ। फैसलाको राय टिप्पणीमा भनिएको छ, अर्धसैनिक फोर्सको हैसियतमा काम गर्नुपर्ने सशस्त्र प्रहरी बलको सुरक्षा, संवेदनशीलता र परिणाममुखी कार्य प्रकृतिलाई ध्यानमा राखेर ढुवानीसँग सम्बन्धित कागजात हेर्नुपर्नेमा अनुसन्धान अधिकारीबाट त्यसतर्फ ध्यान पुर्याएको देखिएको छैन। विशेष अदालतले सामान ढुवानीका बारेमा सशस्त्र प्रहरी मुख्यालयसँग पनि पत्रचार गरेर विवरण माग गरेको थियो। जवाफमा सशस्त्रले सबै सामान सम्बन्धित स्थानसम्म ढुवानी भएर प्राप्त भएको भन्ने देखिएको लेखिएको थियो। माल सामान ढुवानीसँग सम्बन्धित बेरुजु, फर्स्योट तथा सम्परीक्षण भएको पाइएको राय किताबमा उल्लेख छ। सशस्त्र मुख्यालयबाट विभिन्न युनिटमा सामान ढुवानी गरेको विवरण देखाई फर्जी बिल तयार गरी भ्रष्टाचार गरेको आरोप लगाउँदै आयोगले 2072 माघ 18 गते आइजिपी वन्त, माघ 24 गते श्रेष्ठ, फागुन 16 गते पूर्व महानिरीक्षक ओली र बस्नेत सहित 22 जना विरुद्ध आरोप पत्र दायर गरेको थियो। फैसलाको पूर्ण पाठ आउन पनि बाँकी छ। उता मतपत्र च्यातेको मुद्दामा दोषी ठहर 2 जनालाई जिल्ला अदालत चितवनले 1 लाख रुपैयाँ जरिवाना हुने फैसला गरेको छ। स्थानीय तह निर्वाचनको मतगणना भइरहँदा भरतपुर महानगरको मतपत्र च्यातिएको घटनामा अदालतले गत जेठ 30 गते तत्कालीन माओवादी केन्द्रका द्रोणबाबु शिवाकोटी र मधु न्यौपानेलाई दोषी ठहर गरेको थियो। जिल्ला न्यायाधीश मुरारी बाबु श्रेष्ठको एकल इजलासले शिवाकोटी र न्यौपाने दोषी ठहर भएको 2 सातापछि बल्ल आज सजाय तोकेको अदालतका श्रेष्ठदार रुद्रमणि गिरीले बताउनुभयो। उनीहरू विरुद्ध जिल्ला अदालतमा 2074 जेठ 17 गते मुद्दा दायर भएको थियो। भरतपुर महानगरपालिकाको मतगणना अन्तिम चरणमा रहेका समय 2074 जेठ 15 गते मध्यरातमा मतपत्रहरू च्यातिएका थिए। शिवाकोटी र न्यौपाने दुवै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको जिल्ला समिति सदस्य हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नयाँ राष्ट्रिय स्वास्थ्य नीति 2076 सार्वजनिक गरेको छ। काठमाडौँमा आज पत्रकार सम्मेलन गर्दै मन्त्रालयले साधन स्रोतको अधिकतम एवं प्रभावकारी प्रयोग गरी सहकारी र साझेदारी मार्फत नागरिकको स्वास्थ्य सम्बन्धी मौलिक अधिकार सुनिश्चित गर्ने उद्देश्यका साथ नयाँ नीति ल्याएको जनाएको छ। संघीय संरचना अनुरूप सबै किसिमका स्वास्थ्य प्रणालीलाई विस्तार गर्दै सबै तहमा स्वास्थ्य संस्थाबाट प्रदान गरिने सेवाको गुणस्तरमा सुधार, सहज पहुँच सुनिश्चित गर्नु मन्त्रालयको उद्देश्य छ। उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले नयाँ नीति मार्फत स्वास्थ्यमा 6 वटा उद्देश्य, 25 नीति र 146 रणनीति अवलम्बन गरिने उल्लेख गर्नुभयो। गत जेठ 10 गतेको मन्त्री परिषद बैठकबाट स्वीकृत सो नीतिको थप उद्देश्य सरकारी, गैर सरकारी तथा निजी क्षेत्रसँग बहुक्षेत्रीय साझेदारी, सहकारी तथा सामुदायिक सहभागितालाई प्रवर्धन र नाफामूलक स्वास्थ्य क्षेत्रलाई सेवामूलक स्वास्थ्य सेवामा रूपान्तरण गर्दै जानु रहेको छ। स्वास्थ्य सेवालाई आगामी दिनमा थप सुदृढ बनाउन नीतिमा महत्वाकांक्षी मुद्दा समेटिएको छ।
नीतिमा सबै तहका स्वास्थ्य संस्थाबाट तोकिए बमोजिम निशुल्क आधारभूत स्वास्थ्य सेवा सुनिश्चित, स्वास्थ्य बीमा मार्फत विशेषज्ञ सेवाको सुलभ पहुँच, सबै नागरिकले आधारभूत आकस्मिक स्वास्थ्य सेवाको पहुँच पुर्याइने उल्लेख छ। स्वास्थ्य प्रणालीलाई संघीय संरचना अनुरूप संघ, प्रदेश र स्थानीय तहमा पुनर्संरचना, सुधार एवं विकास तथा विस्तार र स्वास्थ्यमा सर्वव्यापी पहुँचको अवधारणा अनुरूप प्रवर्धनात्मक, प्रतिकारात्मक, उपचारात्मक, पुनर्स्थापनात्मक सेवालाई एकीकृत रूपमा विकास तथा विस्तार गरिने उल्लेख छ। यस्तै स्वास्थ्य सेवाका कर्मचारी समायोजनमा सबैभन्दा पेचिलो र अप्ठ्यारो बेहोरिएको समयमा सार्वजनिक भएको नीतिमा स्वास्थ्य सेवालाई सर्वसुलभ, प्रभावकारी तथा गुणस्तरीय बनाउन जनसंख्या, भूगोल र संघीय संरचना अनुरूप सिप मिश्रित दक्ष स्वास्थ्य जनशक्तिको विकास तथा विस्तार गर्दै स्वास्थ्य सेवालाई व्यवस्थित गरिने नीतिमा उल्लेख छ। सेवा प्रदायक व्यक्ति तथा संस्थाबाट प्रदान गरिने स्वास्थ्य सेवालाई प्रभावकारी, जवाफदेही र गुणस्तरीय बनाउन स्वास्थ्य व्यवसाय परिषदको संरचनाको विकास, विस्तार तथा सुधार गरिने उल्लेख छ। साथै गुणस्तरीय औषधि तथा प्रविधिजन्य स्वास्थ्य सामग्रीको आन्तरिक उत्पादनलाई प्रोत्साहन गर्दै कुशल उत्पादन, आपूर्ति, भण्डारण, वितरणलाई नियमन तथा प्रभावकारी व्यवस्थापन मार्फत पहुँच एवं समुचित प्रयोग सुनिश्चित गरिने उल्लेख छ। प्रधानमन्त्री केपी शर्मा ओलीले यथास्थितिमा नेपाल वायु सेवा निगमलाई आर्थिक सहयोग नगर्ने स्पष्ट पार्नु भएको छ। आर्थिक अनुदान नभई जहाज सञ्चालन गर्न सक्ने अवस्था नरहेको निगमले बताइरहँदा प्रधानमन्त्री ओलीले व्यवस्थापनमा सुधार नगरेसम्म सरकारले कुनै किसिमको सहयोग नगर्ने बताउनुभयो। विमान चलाउन पनि हामी, विमानको व्यवस्थापन गर्न पनि हामी, त्यसको उपयुक्त ढङ्गको व्यवस्थापन र सञ्चालन गर्न पनि हामी नसक्ने नेपाली जाति हो र यदि केही समयलाई सकिँदैन भनेदेखि हामीले स्ट्राटेजिक पार्टनरसिपमा जाउँ। स्ट्राटेजिक पार्टनरसिपमा जाउँ, आफै सक्छौँ भने इम्प्रुभ गरौँ, चलाउने गरी। समस्या छ भने स्ट्राटेजिक पार्टनरसिपमा जाउँ अथवा अरू प्रकारका एरेन्जमेन्ट्स के गर्न पर्छ त्यो गर्नु। यथास्थितिमै 20 अरब दिए, 37 अरब दिए, सुरु विमान उठ्छन् भन्ने कुरा होइन। यथास्थितिमा पैसा दिन मिल्दैन। व्यवस्थापनको, सञ्चालनको सुव्यवस्था बिना पैसा मात्रै दिएर केही हुँदैन, त्यो मलाई विश्वास छ। निगमको 61औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले व्यवस्थापन तत्काल सुधार गर्नुपर्ने भन्दै विमान कम्पनीहरू सबै नाफामा जाने तर सरकारी विमान कम्पनी निरन्तर घाटामा जानुको कारणबारे प्रश्न गर्नुभयो। नेपाल वायु सेवा निगममा वायु सेवा निगम बाहेक घाटामा को छ? को घाटामा छ? वायु सेवा निगम एक्लै घाटामा, एक्लै। थुप्रै छौँ नि हामी वायु सेवा निगमसँग, चढ्ने होलाउँ, चढाउने होलाउँ, उडाउने होलाउँ, कुदाउने होलाउँ, व्यवस्थापन गर्ने होलाउँ, घाटामा कोही पनि छैन। बोक्ने एउटा वायु सेवा निगम एक्लै घाटामा छ। 37 अरब घाटा के भएर पर्छ? के बिगार गर्यो त्यसले? के नोक्सान गर्यो त्यो जहाजले गरे होइन, हामीले गरिरहेका छौँ नोक्सान। प्रधानमन्त्री ओलीले निगम व्यवस्थापनले स्पष्ट कार्ययोजना सरकारलाई पेश गर्नुपर्ने र त्यसलाई कार्यान्वयन गर्ने दृढता पनि हुनुपर्ने बताउनुभयो। आकाशमा उड्नुपर्ने निगमका जहाज सबै विमानस्थलमा देखिनुले पनि निगमको व्यवस्थापन पक्ष कस्तो छ भनेर अनुमान गर्न सकिने प्रधानमन्त्री ओलीको भनाइ छ। एउटा जहाज चाहिन्छ, त्यतिवटा जहाज किन्ने, जहाज किनेर के लडाउने, त्यहाँ ल्याएर ठाउँ ओगटेर स्पेस मात्रै ओगटेर लडाइराख्नु। त्यहाँ कति छ फ्लाइटमा कहिले कहिले सोध्छु म, यताउता हिँड्दाखेरि मैले यसो हेरेँ, एफ्रन्टभरि जहाज हो नेपाल वायु सेवा निगमसँग निकै धेरै जहाज रहेछन् अहिले भनेर मैले एउटा साथीलाई भनेँ। ती साथीले भने ठिक भन्नुभयो प्रधानमन्त्री, यो जहाज थुप्रो छ, उड्दैनन् र यहाँ धेरै देखिया छ। र उडेका भए आकाशमा हुन्थे, नउड्ने भएको हुनाले त्यहाँ बसिया छन्। त्यो मैदानभरि जहाज म भन्न चाहन्छु, ओभरअल गर्ने समय भएका जहाजहरूको इन्जिन ओभरअल गरिहाल्नुहोस्। कुनैको पार्ट्सहरू किन्न पर्छ, के गर्नुपर्छ गरिहाल्नुहोस्। मेन्टेनेन्समा कुनै कमी रहनु हुँदैन, टाइमली मेन्टेनेन्स गर्नुहोस्, चुस्त दुरुस्त राख्नुहोस्। निगमका निर्णयहरू अचुवाका भरमा हुने गरेको प्रधानमन्त्रीले बताउनुभयो। निगमले आफ्नो उडानको गन्तव्य पहिचान्ने नगरी विमान खरिद गर्ने गरेको उहाँको भनाइ थियो। प्रधानमन्त्री ओलीले सुरक्षालाई पहिलो प्राथमिकता दिँदै जापानको नारिता विमानस्थल र युरोपेली देशहरूमा उडानको तयारी गर्नुपर्ने व्यवस्थापनलाई निर्देशन दिनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 21 घण्टा सञ्चालनमा आएको छ। धावन मार्गसँग जोडिएका रनवे र ट्याक्सीवे निर्माणको काम सकिएला कतै आजबाट विमानस्थल पूर्ववत अवस्थामै सञ्चालनमा आएको नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजन पोखरेलले जानकारी दिनुभयो। दैनिक बिहान 3 देखि 6 बजेसम्म मात्र विमानस्थलमा जहाज उडान र अवतरण बन्द हुनेछ। विमानस्थलको 3050 मिटर लामो धावन मार्ग जीर्णोद्धारका लागि बन्दै गत चैत 11 गतेबाट राति 10 बजेदेखि बिहान 8 बजेसम्म विमानस्थल बन्द गराइएको थियो। 45 वर्षपछि जीर्णोद्धार भएको त्रिभुवन विमानस्थलको काम चाइना नेशनल एरोटेक्नोलोजी कर्पोरेसनले गरेको हो। औसतमा 2.5 मिनटमा एक उडान र अवतरण हुने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 30 वटा अन्तर्राष्ट्रिय, 10 वटा आन्तरिक र 9 वटा हेलिकप्टर कम्पनीका दैनिक 400 उडान र अवतरण हुने गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कोही छैन पराई
सबै चिन्छ गण्डकीले हिमाल पहाड तराई जोडिदिन्छ गण्डकीले उन्नतिको प्रगतिको सपना देख्नेलाई अवसर अनेक दिँदै पर्खिन्छ गण्डकीले। राष्ट्रिय स्तरको विकास बैंक गण्डकी विकास बैंक। गण्डकी विकास बैंक। होइन, महँगी पनि कति बढ्न सकेको, म त वाक्क दिक्क भइसके। किन दिक्क माने कि यो जुलाईको महिना बिग मार्ट सुपर मार्केटको 10औं वार्षिक उत्सवमा 10 वर्ष अगाडिको मूल्यमा थुप्रै घरायसी सामानहरू अफरका साथ बिक्री भइरहेका छन् नि। 10औं वार्षिक उत्सवमा 10 वर्ष अघिको मूल्य। आहा, जुलाईको महिना फाइदै फाइदा। शर्तहरू लागू हुनेछ। खानालाई रासन सधैँ चाहिने सबै सामान बिग मार्टमै पाइने। ए रोजिना, आज भोलि सबैजना जनता बैंक मात्र भन्दैछन्, आखिर जनता बैंकमा के छ? जनता बैंकको जनता स्पेशल सेभिङ अकाउन्टमा सर्वाधिक उच्च ब्याज दर छ, जसमा दैनिक मौजदातमा वार्षिक 6.5% उच्च ब्याज दर, 2 वर्षको लागि निशुल्क डेबिट कार्ड सुविधा, निशुल्क एबीबीएस सुविधा लगायत अन्य थुप्रै सुविधाहरू पनि छन्। वाउ, जनता स्पेशल सेभिङ अकाउन्ट त गजबको रहेछ। ल बुझ्यौ हैन, जनता स्पेशल सेभिङ अकाउन्टमा सर्वाधिक उच्च ब्याज दर। जनता स्पेशल सेभिङ अकाउन्ट आजै खोलौं, बचतमा सर्वाधिक उच्च ब्याजका साथ अन्य थुप्रै सुविधाहरू प्राप्त गरौँ। अब बाँकी प्रसङ्ग। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदहरूले योजना वितरण गर्दा सन्तुलन नमिलेको भन्दै सम्बन्धित सबैसँग परामर्श लिई अघि बढ्न सरकारलाई सुझाव दिएका छन्। काठमाडौँको नयाँ बानेश्वरमा आज बसेको नेकपा संसदीय दलको बैठकमा सांसदहरूले सरकारले ल्याएका कतिपय योजना अधुरा अपुरा रहेको भन्दै त्यसलाई पूर्ण बनाउँदै सन्तुलित वितरण गर्न सरकारलाई सुझाएका हुन्। बैठकमा सांसदहरूले सरकारका काम कारबाही, बजेट, नीति तथा कार्यक्रम, सरकारले ल्याएका पछिल्ला केही विधेयक लगायतबारे धारणा राखेका थिए। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले भने पार्टी एकताका बाँकी काम यो महिनाभित्रै टुङ्ग्याउने बताउनु भएको मुख्य सचेतक देव गुरुङले जानकारी दिनुभयो। पार्टीलाई एकताबद्ध भएर नयाँ उचाइमा पुर्याउने भन्दै उहाँहरूले कुनै तागतले एकीकरण तोड्न नसक्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। आज भएको अन्तर्क्रियात्मक छलफलमा 29 जना सांसदले धारणा राखेको नेता गुरुङले जानकारी दिनुभयो। सांसदहरूले बोल्ने क्रम नसकिएपछि नेकपाले संसदीय दलको अर्को बैठक आगामी शनिबारका लागि बोलाएको छ। प्रदेश 1 का सांसदले शिक्षा र स्वास्थ्य सेवा निशुल्क गर्न सरकारसँग माग गरेका छन्। प्रदेशसभामा जारी विनियोजन विधेयकमाथिको छलफलमा आज सांसदहरूले शिक्षा र स्वास्थ्य मौलिक हक भएकाले निशुल्क गर्नुपर्ने माग गरेका हुन्। सरकारी अस्पताल र शैक्षिक संस्थाले गुणस्तरीय सेवा प्रदान गर्न नसकेकाले निजी क्षेत्रको व्यापार फस्टाउँदै गएको सांसदहरूको भनाइ थियो। प्रदेश 1 स्थित कोशी अस्पतालमा समेत गुणस्तरीय स्वास्थ्य सेवा र ल्याबको व्यवस्था हुन नसकेका अवस्थामा जिल्ला अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र र स्वास्थ्य चौकीको अवस्थाबारे सांसदले प्रश्न उठाएका छन्। प्रमुख प्रतिपक्षी दल कांग्रेसका सांसद शान्ता पौडेलले कुनै पनि व्यक्ति बिरामी भएर उपचारका लागि सरकारी र निजी अस्पतालको ल्याबमा जाँच गराउँदा फरक पर्ने ठाउँ आउनुलाई के भन्ने भन्दै प्रश्न गर्नुभयो। सांसद रामकुमार राईले पहाडलाई उपेक्षा गरेर मधेस केन्द्रित बजेट ल्याएको भन्दै विधेयकको आलोचना गर्नुभयो। सांसद राम बहादुर मगरले शिक्षा र स्वास्थ्य मौलिक हक भएकाले प्रदेश सरकारले चाँडै ऐन कानून बनाएर निशुल्क गर्न माग गर्नुभयो। सरकारले संसदमा प्रस्तुत गरेको परमाणुक विधेयकमा उल्लेख व्यक्ति विशेषलाई परमाणुक भट्टी उत्पादन गर्न दिने आशयको बुँदाले युरेनियमको व्यवस्थापनमा चुनौती आई मानव स्वास्थ्यमा खतरा हुन सक्ने विज्ञले चेतावनी दिएका छन्। संसदको शिक्षा तथा स्वास्थ्य समितिमा आज सो विधेयकमाथिको दफावार छलफलका क्रममा डाक्टर महेश मास्केले सरकारले रेडियोधर्मी विकिरण नियन्त्रणका लागि भने पनि विधेयकमा युरेनियमको प्रयोगमा जोड दिएकाले सरकारको नियतमा शंका रहेको बताउनुभयो। सरकारले अनुसन्धान केन्द्रको स्थापना गरी परमाणुक पदार्थको व्यवस्थापन गर्ने बताए पनि विधेयकमा युरेनियम प्रशोधनलाई जोड दिएको भन्दै जनतालाई ढाँटेको डाक्टर मास्केको आरोप छ। छलफलमा भक्तपुर क्यान्सर अस्पतालका चिकित्सक डाक्टर उज्जवल चालिसेले विकिरणयुक्त परमाणुक र रेडियोधर्मी पदार्थको राम्रो र नराम्रो दुवै प्रयोग गर्न सकिने भएकाले त्यसको चुस्त व्यवस्थापनमा पर्याप्त छलफल आवश्यक रहेको बताउनुभयो। विद्युत व्यवस्थापन जस्तै परमाणुक पदार्थको समेत व्यवस्थापन गर्न सकिने डाक्टर चालिसेको भनाइ छ। ट्रकको ठक्करबाट सिराहा र नवलपरासीमा 5 जनाको मृत्यु भएको छ। घाइते 8 मध्ये 3 जनाको अवस्था गम्भीर छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सिराहाको पटबिया खण्डमा ना 1 2415 नम्बरको मालभाग ट्रकको ठक्करबाट ना 1 7454 नम्बरको भ्यानमा सवार गोलबजारका गणपति महरा,
धनगढीकी भुलुमाया लामा र बरियापट्टीकी बतैया देवी मोचीको मृत्यु भएको हो। घाइते 8 मध्ये गम्भीर अवस्थाका धनगढीका रामसेवक राम, राजु राम र लक्ष्मीपुर पतारीका सैरा खातुनको विराटनगरमा उपचार भइरहेको छ। यस्तै नवलपरासीको काउसुतीमा लु 2ख10 नम्बरको ट्रकले ठक्कर दिँदा लु 49 3625 नम्बरको मोटरसाइकलमा सवार रूपन्देही देवदहका मिलन भट्टराई र तारा पोखरेलको मृत्यु भएको छ। यस्तै रामेछापको मन्थलीबाट दोरम्बा जाँदै गरेको बा 1J6441 नम्बरको जीव दुर्घटना हुँदा 11 जना घाइते भएका छन्। घाइते मध्ये 2 जनाको अवस्था गम्भीर छ। अब केही समाचार संक्षेपमा। प्रेममा बाधक बनेको भन्दै भक्तपुरको चागु नारायणकी 27 वर्षीय ईश्वरीले आफ्नै 60 वर्षीय आमा सावित्री भट्टराईको हत्या गरेको खुलेको छ। घटनाको 24 घण्टाभित्रै प्रहरीले आज हत्या आरोपमा ईश्वरी, उनका प्रेमी सिराहाका 23 वर्षीय मोहम्मद नौसाद तथा हत्यामा सहयोग गर्ने भारतका अर्जुन कुमार भनिने भोला कुमार र मोहम्मद रहिसलाई पक्राउ गरेको छ। आमाको हत्याका लागि ईश्वरीले 12 लाख रुपियाँको सुपारी दिएकी थिइन्। उनीहरूलाई प्रहरीले धादिङ र मकवानपुरबाट नियन्त्रणमा लिएको हो। संखुवासभाको सिलिचुङ गाउँपालिका 1 सिसवाटार स्थित होङ्लामा प्रहरी र प्रतिबन्धित नेतृविक्रम चन्द समूहका कार्यकर्ता बीच भिडन्त भएको छ। बिहान 9 बजेतिर नियमित गस्तीमा खटिएको सशस्त्र र नेपाल प्रहरीमाथि चन्द समूहका कार्यकर्ताले आक्रमण गरेका हुन्। जिल्ला प्रहरी कार्यालयका प्रमुख डीएसपी मीम बहादुर लामाले दुवैतर्फ कुनै मानवीय क्षति नभएको बताउनुभयो। घटनास्थलमा थप सुरक्षाकर्मी खटाइएको छ। चितवन राष्ट्रिय निकुञ्जभित्र असार 21 गतेदेखि वर्षा नसकिएसम्म जीप सफारी बन्द हुने भएको छ। वर्षातको समयमा बाटो हिलो र खाल्डा खुल्डिसके झाडी बढेकाले जीव सञ्चालन तत्कालका लागि स्थगित गर्ने निर्णय भएको प्रमुख संरक्षण अधिकृत वेद कुमार ढकालले बताउनुभयो। अत्याधिक गर्मीका कारण अस्पतालले उपचार गर्न नमानेपछि महोत्तरीमा आँखाका बिरामी समस्यामा परेका छन्। आँखा परीक्षणका सबै प्रक्रिया पूरा गरी अपरेसनका लागि तयारी अवस्थामा रहेका मोतीबिन्दुका 310 जना बिरामीको गर्मीका कारण उपचार हुन नसकेको बर्दिवास स्थित आँखा अस्पतालले जनाएको छ। अस्पतालका व्यवस्थापक मुकुन्द पौडेलले तापक्रममा सुधार नआएपछि अपरेसनका लागि असार 21 गतेको समय तोकिएको बताउनुभयो। र सार्वजनिक विद्यालयको शैक्षिक रूपान्तरण गर्न भन्दै गत वैशाख 11 र 12 गते शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आयोजना गरेको मफसलका 26 विद्यालय सहभागी सम्मेलनको घोषणापत्र जारी नहुने भएको छ। निष्कर्षका आधारमा घोषणापत्र बनाई सोही अनुसार शैक्षिक गुणस्तर सुधार्न पहल गर्ने बताइए भने घोषणापत्र बनाउने बारे कुनै पहल नभएको शिक्षा तथा मानव स्रोत विकास केन्द्रको भनाइ छ। कान्तिपुर डायरीमा अब सिन्धुपाल्चोक डायरीको पालो। सिन्धुपाल्चोक डायरीमा अनिस्ती गरेको नमस्कार। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका वडा नम्बर 2 किउलका विस्थापितलाई जग्गा खरिदका लागि वडा कार्यालयबाट सिफारिस दिएको पाइएको छ। हेलम्बु गाउँपालिका 2 का अध्यक्ष छिरिङ ग्याल्पो लामाले हेलम्बु चित्र हुँदै जाँदै सडक आवास निर्माणको लागि उपयुक्त भएको भन्दै सिफारिस दिएपछि हेलम्बु चित्रका विस्थापित अलपत्र परेका हुन्। भूकम्पबाट विस्थापित 6 दलित परिवारको लागि श्री पेम्बा शेर्पाको नाममा दर्ता स्वस्थ कायम भएको किता नम्बर 1298 जग्गा सिफारिस गरेको देखिन्छ। सार्वजनिक वन क्षेत्र एलानी प्रतिदेखि कुनै किसिमको विवाद नभएको साथै हक सम्बन्धी नपरेको भन्दै मूल सडकको जग्गा सिफारिस गरिएको हो। भूकम्पको 4 वर्षपछि औपचारिक रूपमा सञ्चालनमा आएको तातवानी नाकामा व्यापारिक गतिविधि नभएपछि सुनसान बनेको छ। उन ल्याउँदै आंशिक रूपमा खुलाइएको तातवानी नाकामा हालै मालवाहक कन्टेनर पनि नआएपछि बर्खासँगै सीमा झनै उराड लाग्दो देखिएको हो। चीनतर्फ भौतिक संरचना र व्यापारिक स्थल पुनर्निर्माण भइरहेकोले तत्कालै मालवाहक सवारीका लागि मात्रै तातवानी नाका खुला गरेको थियो। व्यापारिक तयारी भइरहेकाले कन्टेनर नेपाल भित्रेका छैनन्। बन्दरगाह भन्सार जस्ता संरचना यतिकै थन्केर झैँ बसिरहेका छन्। भटौसी गाउँपालिकाका प्रमुख राजकुमार पौडेलले भन्नुभयो। सिन्धुपाल्चोकको भटौसी गाउँपालिकाको ऐतिहासिक दुगुना गढी पुनर्निर्माण थालिएको छ। प्रदेश र स्थानीय सरकारको सक्रियतामा झन्डै 160 वर्ष पुरानो गढी पुरातत्व रूपमा ठडाउँदै बिउतन थालिएको हो। इन्द्रावती गाउँपालिका नवलपुरमा महिला आफै मिलेर कोलावाली चप्पल जुत्ता लगायतका सामग्रीको लघु उद्यम कारखाना खोलेका छन्। केही समय अघि इन्द्रावती गाउँपालिकाले तालिम दिएपछि उत्साहित भएका महिला मिलेर लघु उद्यम खोलेको महिला समूहकी शान्तमाया गोलेले बताउनुभयो। उहाँले भन्नुभयो, आफूले रकम लगानी गरेर नवलपुरमा एउटा उद्योग खोल्ने सपना बुनेका थियौँ, बल्ल साकार हुँदैछ। हस्त सिन्धुपाल्चोक डायरी आज यति नै। अनिस्तीवालाई बिदा दिनुहोस्। नमस्कार। सिन्धुपाल्चोक डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। अहिलेसम्मकै सर्वाधिक महँगोको कीर्तिमान बनाएर सुनको मूल्य घट्न थालेको छ। आज प्रतितोला 500 रुपियाँले घटेर सुन 64,500 रुपियाँमा कारोबार भइरहेको सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। सुन हिजो प्रतितोला 65,000 रुपियाँमा कारोबार भएको थियो। यही असार 6 गते सुनको मूल्य 81 बढेर प्रतितोला 65,000 रुपियाँ पुगेको हो। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा घटबढ भएकाले त्यसको प्रभाव नेपालमा पनि परेको महासङ्घको भनाइ छ। चाँदीको मूल्य भने यथावत छ। चाँदी प्रतितोला आज 730 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ।
साताको दोस्रो दिन पनि शेयर कारोबार मापक नेप्से परिसूचकमा गिरावट आएको छ। नेप्से परिसूचक 2.8 अङ्कले घटेर 1242.03 अङ्कमा ओर्लिएको हो। कारोबार भएका विकास बैंक, जलविद्युत उत्पादन र जीवन बीमा बाहेक बाँकी 7 सम्मको उपसूचकमा गिरावट आउँदा द्वितीय पत्र बजार प्रभावित भयो। आज 37,47,25,000 रुपियाँ बराबरका 12,21,400 शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। कारोबार रकम हिजोको तुलनामा 27 करोड रुपियाँले कम हो। नेपाल बैंक लिमिटेडको सबैभन्दा धेरै 2 करोड 62 लाख रुपियाँ बराबरको शेयर कारोबार भयो। अन्तर्राष्ट्रिय प्रसङ्ग चीनलाई हस्तान्तरण गरेको 22औं वार्षिकोत्सव मनाउने क्रममा हङकङमा प्रहरी र प्रदर्शनकारी बीच झडप भएको छ। हिंसात्मक विरोध प्रदर्शनका कारण विभिन्न स्थानमा आयोजना गरिएका वार्षिकोत्सव समारोह प्रभावित भएका हुन्। झण्डोत्तोलन कार्यक्रम हुने स्थानमा पनि ठूलो संख्यामा प्रदर्शनकारी भेला भएपछि प्रहरीले अश्रुग्यास प्रयोग गरी तितरबितर पार्ने प्रयास गरेको थियो। हङकङकी प्रमुख कार्यकारी क्यारी लाम झण्डोत्तोलन समारोहमा सहभागी हुँदा सो क्षेत्रमा दंगा प्रहरी परिचालन गरिएको थियो। प्रदर्शनकारीले सरकारी भवनमा समेत तोडफोड गरेको बीबीसीले उल्लेख गरेको छ। सरकारले पारित गर्ने लागेको विवादास्पद विधेयकको विरोधमा असन्तुष्टि जारी रहेका बेला पुनः प्रदर्शन चर्किएको छ। बेलायती शासनबाट स्वतन्त्र भएपछि हङकङ चिनिया नीतिमा चलेको 22औं वार्षिकोत्सवको अवसर पारेर पुनः आन्दोलन सुरु भएको हो। अस्ट्रेलियामा कामदारको न्यूनतम तलब 3% ले बढेको छ। अस्ट्रेलियामा फुल टाइम काम गर्ने जो कोहीले अब $740.80 अर्थात् करिब 60,000 रुपियाँ पाउने भएका छन्, जुन गत वर्षको भन्दा 3% ले बढी हो। कामदारहरूको हक हितमा काम गर्ने सरकारी निकाय फेयर वर्क कमिसनले आजदेखि लागू हुने गरी न्यूनतम तलबमा वृद्धि गरेको हो। वृद्धि भएको तलब अनुसार अबदेखि अस्ट्रेलियामा काम गर्ने कामदारले प्रति घण्टा $19.49 अर्थात् करिब 1,550 रुपियाँ पाउनेछन्। स्थानीय सञ्चार माध्यमका अनुसार न्यूनतम तलबमा गरिएको वृद्धिसँगै विश्वमै अस्ट्रेलिया सबैभन्दा धेरै न्यूनतम तलब प्रदान गर्ने देश बनेको छ। अस्ट्रेलिया सरकारको आजबाट लागू गरेको तलब वृद्धिले कम्तीमा 22 लाख कामदार लाभान्वित हुने बताइएको छ। अस्ट्रेलियाले गत वर्ष सातामा फुल टाइम अर्थात् 38 घण्टा काम गर्ने कामदारलाई प्रति घण्टा $18.93 प्रति घण्टा तलब दिँदै आएको थियो, जुन साताको $719.20 थियो। अस्ट्रेलियाले विभिन्न क्षेत्रहरूमा शनिबार र आइतबार काम गर्ने कर्मचारीलाई दिँदै आएको अतिरिक्त तलबको सुविधामा भने केही कटौती गरेको छ। आईसीसी क्रिकेट वर्ल्ड कप 2019 स्पेशल। विश्वकप क्रिकेटको 39औं खेलमा अहिले श्रीलङ्का र वेस्ट इन्डिज बीच प्रतिस्पर्धा भइरहेको छ। वेस्ट इन्डिज लीग चरणबाट बाहिरिसकेको टोली हो भने श्रीलङ्काको झिनो आशा कायम छ। यद्यपि सबैभन्दा चौथो स्थानमा रहेको इङ्ल्यान्ड र उसको रन रेट इङ्ल्यान्डको उच्च रहेकाले श्रीलङ्काले बाँकी दुवै खेलमा जित हात पारे पनि उसको सेमिफाइनल पुग्न अन्य देशको प्रतिस्पर्धा, अन्य देशको नतिजामा पनि भर पर्नुपर्नेछ। श्रीलङ्का र वेस्ट इन्डिज बीच अहिले श्रीलङ्का ब्याटिङ गरिरहेको छ र श्रीलङ्का उच्च योगफल नजिक पुगिसकेको छ। 46.3 ओभरमा उसले मात्र 4 विकेट गुमाएर 307 रन जोडिसकेको छ। क्रिजमा अहिले फाबियो एलेनले 1 विकेट लिँदाखेरि पनि अभिस्का फर्नान्डो शतक नजिक पुगेका छन्। उनले 98 रन बनाइसकेका छन्। मात्र 79 बलको सामना गरेका छन्। उनले अहिले 8 चौका र 2 छक्काको प्रहार गरिसकेका छन्। उनलाई यसले लाहिरू थिरोमानीले साथ दिइरहेका छन् र उनी 31 रनमा नट आउट रहेका छन्। उत्कृष्ट सुरुवात गरेको थियो क्याप्टेन दिमुथ करुणारत्ने र कुशल परेलाले पहिलो विकेटका लागि 93 रनको साझेदारी गर्दै श्रीलङ्कालाई उत्कृष्ट सुरुवात दिलाएका हुन्। यद्यपि क्याप्टेन करुणारत्ने 32 रनमा जासन होल्डरको बलमा आउट भएपछि भने श्रीलङ्का केही खस्किएको थियो। यद्यपि कुशल परेरा 64 रन बनाएपछि श्रीलङ्का उच्च योगफल उन्मुख भएको हो। कुशल मेन्डिसले पनि आज 39 रनको योगदान गरे भने एङ्गल म्याथ्युज आज पनि त्यति धेरै उल्लेख्य प्रदर्शन गर्न सकेनन्। उनी 26 रनमा आउट भए। जासन होल्डरले 2 विकेट लिँदाखेरि फाबियन एलेनले 1 विकेट वेस्ट इन्डिजका लागि लिएका छन्। वेस्ट इन्डिजले अहिलेसम्म खेलेका 7 खेलमा मात्र 1 मा जित हात पार्दाखेरि 5 वटा खेल गुमाएको छ र उसको 1 खेलमा पानी परेर रद्द भएपछि अङ्क बाँड्दा 3 अङ्क मात्र छ। ऊ लिग चरणबाट बाहिरिएको छ। श्रीलङ्काले भने 7 खेलमा 2 मा जित र 3 मा हार बेहोरेको छ अनि 2 मा बराबरी गर्दाखेरि 6 अङ्क भएको छ। आजको खेलमा उसले नतिजा आफ्नो पक्षमा पारे ऊ पाकिस्तान र बङ्गलादेशको बीचमा उक्लनेछ। यसले उसको सेमिफाइनल सम्भावना झिनो आशा कायम राख्नेछ। आईसीसी क्रिकेट वर्ल्ड कप 2019 स्पेशल। हस्त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। लक्ष्मी अनि तेजेन्द्र आगे माग्छौँ। नमस्कार। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।